Nice looking food. Rice सेलरोटी हाले जस्तो मिठो. Hello guys, namaste. Welcome to our channel. Explain baby please. आज चाहिँ हामीसँग क्यानको टुना अनि भटमास अनि यो चाहिँ बिहान मम्मीले बनाउनु भएको आलु अचार. यो चामल नयाँ हो. भातपट्टिबाट किनेर आएको. आलुको आज पनि हैन, आज चाहिँ हामी टुना फिश खाँदै. काँक्रा पनि छ. कागती त अफ कोर्स है. Okay guys, let's dig in without any ढिलो. कागती हान्नु? खाइ ल, कागती छ. ओके, छ, राम्रै छ बेबी. मुखमा पानी आइसक्यो यार. यो चामल चाहिँ हेर्नुस् है, एकदमै लामो लामो रहेछ. मिठो मिठो मिठो. खाइला आ गर्नुस् त. You guys got it? Nice. अमिलो रे. मुखै मिर्र भयो. भोलि चाहिँ गुन्द्रुकको झोल बनाउँछु ल. थोरै गुन्द्रुकको झोल पनि बनाउँछु कि मम्मीले खानुहुन्न भने तिमीले मात्रै खान अनि अरू पनि बनाउँछु. अचार बनाउनु मन. मलाई झोल र भट्टाले खानु मन लाग्छ क्या. गुन्द्रुकको क्या. थोरै किन मलाई बनाउनु ल. मम्मी चाहिँ खाजा खानुहुन्न. यो टुना एकदमै मिठो लाग्छ मलाई. यो टुना हिजोको अहिले त मलाई तेह्रवटा चना किनेर आउँछु यहाँबाट. कहिले अब खाएर यहाँबाट सानो दोकान चाहिँ Guys, lemon is life. आज चाहिँ हामी यो भिडियोमा फेरि तपाईहरुको लभली कमेन्ट्सहरु पढ्ने छौं. आजकल चाहिँ कमेन्टहरु एकदमै धेरै आउन थालेको छ है. हामी एकदमै ट्राई गर्दै छौं रिप्लाई गर्न. सो प्लिज नरिसाइदिनुस् होला. तपाईहरुको माया देखेर सपोर्टहरु देखेर वी आर रियली ह्यापी. वी आर रियली ग्ल्याड. सक्दो प्रयास गर्ने छौं. यस्तो गर्ने के मेसेजहरुलाई लभ रियाक्ट गर्ने, लाइक गर्ने अनि उसमा पढ्ने के रिप्लाई नगर्ने भिडियोमा. बुझ्यौ नि? यो टुना चाहिँ तिनीहरू के अरे खालको लाग्छ पनि राम्रो हुन्छ.
माछाहरू चाहिँ छाडे चुलाइ चल्दैन होइन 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 सालमन चाहिँ हो सालमन हो कि सालमन चाहिँ होला है मलाई चाहिँ बेबी अनि हाम्रो दाउराहरू छ नि आगोमा सबै आगोमा पकाएर खानु मन लाग्छ क्या आगोमा पकाउनु के हुन्छ तर भाँडा कालो हुन्छ एकदम ल्याउँछ त्यो भएर पर्छ म चाहिँ फेरि यो गाउँघरमा आगोमा पकाउने खानाहरूको एकदमै फ्यान है म उसको घर जाँदाखेरि मेरो ससुराली जाँदाखेरि यस्तो मिठो भयो खाना सबै आगोमा पकाउने माइ गड त्यो टेस्ट अझै पनि आई क्यान रिमेम्बर बाहिर पर्ला एकदम राम्रो आलु धेरै दियो मलाई अरू नभए पनि तरकारी मात्रै क्या तिनीहरूको चाहिँ खानु मुख मिठो हुन त्यस्तै हो अनि आई नो यो भिडियो हेरिराख्नु भएको सबैजनाको मुख मिठो छ है त्यही भएर नै हामीलाई माया गर्नुहुन्छ तिमी खाऊ म अब कमेन्ट पढ्छु है तपाईँहरूको ओके गाइस हामी चाहिँ म चाहिँ यो चटपटी भिडियोको कमेन्टहरू पढ्दैछु है माया गुरुङले भन्नुभएको छ चटपटे यस्तो भन्नुभएको छ लभ थ्याङ्क यू माया गुरुङजी मनु सिंह ठकुरी वाउ चटपट आई लाइक इट लभ यु बोथ भन्नुभएको छ थ्याङ्क यू सो मच मनु सिंह ठकुरीजी दिपेन थापाले सोध्नु भएको छ ब्रो कुन भिसामा युके गएको हो स्टुडेन्ट कि वर्किङ क्युएनए गर्नु पर्यो है छिट्टै ब्रो एन्ड सिस दिपेन थापा दे यु गो हाम्रो चाहिँ स्टुडेन्ट भिसा पनि होइन वर्किङ भिसा पनि होइन हाम्रो चाहिँ ड्याड एक्स ब्रिटिस आर्मी हुनुहुन्छ अनि सबै ब्रिटिस आर्मीको फ्यामिली चाहिँ युके जान मिल्ने सो उसको पनि सेम हो ड्याड आर्मी मेरो पनि आर्मी सो दे यु गो जिनिया जेबीले भन्नुभएको छ फेरि किप रकिङ गाइज थ्याङ्क यू सो मच दिदी शशि थुलुङले थम्स अप गर्नुभएको छ थ्याङ्क यू सो मच सिया मगर नमस्ते म बुटवलदेखि हेर्दैछु कति मायालु जोडी के अरे सिया मगरजी ओ माई गड बुटवल इज अ लभली लभली प्लेस थ्याङ्क यू सो मच म एकचोटि आएको छु बुटवलमा चाहिँ म चाहिँ भैरवा आएको थिएँ बुटवलमा चाहिँ खै सानोतिनो सपिङ गर्न गएको थिएँ सानो थिएँ हाम्रो आन्टी चित्र गुरुङ रोशनीले बनाएको चटपट अब कहिले हो खाने मिसिङ यु बोथ छोरा बुहारी नाइस डे बाइ द वे चित्र गुरुङ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ हामी पोखरामा बस्दाखेरि आन्टीसँग बस्थ्यौँ बाजेको घरमा आन्टी वी मिस यु एनिक बाजे सबैजनालाई धेरै धेरै माया थ्याङ्क यू सो मच एक दिन हामी युकेबाट फर्केपछि खाम्ला नि आन्टी चटपटे ल भात थाप्छु है म एकैछिन ल गाइस बुढीले भर्खरै भात थापिदिनु भयो कागती रोइ यसरी रोइ सेलरोटी हाले जस्तो यो हो नि त मैले कहिलेकाहीँ नहुने कुराहरू छ है तर आई एम फनी या कसरी नहुने कुरा भयो त्यो हुने कुरा त नि त्यही भएर हाम्रो जोडी मिल्छ क्या म स्टुपिड नहुने कुराहरू गर्छु उसले मलाई सपोर्ट गर्छ
स्टुपिड भन्दा That's अब why- एकदमै उ छ भने त That's why I love you, baby. I love you. बस्नु बस्नु लागेको क्या हाम्रो भिडियो हेरेर भोक लाग्यो होला है तपाईँहरूलाई ल एक गाँस दिन्छु अनि म तपाईँहरूको कमेन्ट फेरि पढ्छु है त धेरै त छैन यो भिडियोमा ल गाइस यदि हाम्रो भिडियो हेर्नेहरू कसैले पनि चम्चाले खानुहुन्छ भने छोडिहाल्नुहोस् त्यो चम्चाले खाने होइन अब चम्चाले खाने नुडल खाने होइन चौचौ खाने थुक्पा खाने भात भनेको चाहिँ कस्तो मिठो भयो अमिलो तिमीले एक गाँस खाएर कन्टिन्यू गर्छु भनेको कति गाँस भइसक्यो भन्नुहोस् त पहिला फिनिस यस्तो मिठो छ अनि I cannot control myself. ल म तपाईँहरूको कमेन्ट फेरि पढ्छु मेनुका राई वाह चटपटे माई फेभरेट न्यू आलु ग्रेभी रेसिपी मलाई धरानको याद धरानको चटपटे आलु निम्की ओहो धरानमा पनि चटपटे आलु निम्कीमा सेम यस्तै ग्रेभी होला आउँछ यस्तै ग्रेभी हो तर अलिक डार्क हुन्छ है कलर है मैले आलु खाएको छैन होइन रातो कलर भनेको के हाम्रो चाहिँ अलि सेम ग्रेभी हो तर कलर एकदम डार्क हुन्छ ठुलो भाँडा खानुको मजा अर्कै हुन्छ एक्ज्याक्टली नाइकी भन्नुभएको छ निक लेख्नु भएको होला जी आज कस्तो राम्रो देखिनु भएको कस्तो दामी देखेको हेयर कलरले कुन होला निक्की नाइकी लुकिङ कुल यो कलर चाहिँ अहिले चाहिँ यो चाहिँ ब्लिच कलर मात्रै हो पोखरामा हालेको ब्लिच कलर गरेर मैले चाहिँ सिल्भर एस कलर लगाएको थिएँ एस कलर चाहिँ पोखरामा बस्दाखेरि त्यति केयर नगरेको कारणले सबै कलरहरू उड्यो अनि मैले चाहिँ किनेर ल्याएको छु युके जाँदाखेरि एस कलर लगाएर हिरो भएर जाने विचार छ अलिकति वेट लुज गरेर सो थ्याङ्क यू सो मच सुजना थापा 7UU2262 वाउ यम्मी यम्मी चटपटे दी एन्ड दाइरे थ्याङ्क यू सो मच सुजना बहिनी नेपाली ट्विन्स एन्ड ममले लभ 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 भन्नुभएको छ थ्याङ्क यू सो मच दादा एन्ड भाउजूको कपाल इज माई बेस्ट कपाल दादा त अहिले हल्का घटे जस्तो लाग्यो अरे वर्षाजी थ्याङ्क यू सो मच त्यति साह्रो होइन अलिअलि चाहिँ घटेछु पहिलाको भन्दाखेरि यु क्यान सी द डिफ्रेन्स भिडियोमा है पहिला अत्रो थिएँ म योहरू अहिले चाहिँ अलिकति घटेको छ नम्रता गुरुङ लभ यु दिदी भेना लभ यु टु नम्रता भेना भनेपछि के पर्यो साली लभ यु टु सालीजी अनिता लिम्बू वाउ यम्मी सो स्वीट कपाल माई बेस्ट कपाल गुड गड ब्लेस यु बोथ अनिता लिम्बूजी थ्याङ्क यू सो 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 मच दुर्गा राई लभ यु निक एन्ड रोजी दुर्गा राई वी लभ यु टु अर्पणा प्रधानजीले भन्नुभएको छ यस यु बोथ लुक्स बेटर रेदर देन अलोन सिस रियली युआर सो सो स्विट अर्पण प्रधानजी हामी धेरै जस्तो चाहिँ सँगै गर्ने प्रयास गर्छौँ
तर कहिलेकाहीँ चाहिँ मेरो हेल्थको कारणले पनि म अलि हेल्थ पनि अनि अब कहिलेकाहीँ अब काम पनि पर्छ सो इट्स नट पोसिबल एभ्री सिङ्गल टाइम चाहिँ म आउन सक्दिनँ त्यसको लागि सरी अनि अब ऊ नआउँदाखेरि चाहिँ भिडियो नबनाऊँ कि भन्ने पनि हुन्छ तर मलाई चाहिँ अब तपाईँहरूको लागि भए पनि तपाईँहरूको अगाडि खाँदै खिच्न मन लाग्छ सो एक्लै भए पनि आउँछु सरी फर द्याट उज्जवल भाइले भन्नुहुन्छ हम बुझ्छौँ दाजु भाउजू तपाईँहरू युके जानै पर्छ भनेर युके गएर बबाल कन्टेन्ट हाल्नु ल आवर लभ एन्ड सपोर्ट आर अलवेज विथ यु उज्जवल भाइले चाहिँ जहिले पनि दामी दामी कमेन्ट गरिरहेको हुन्छ थ्याङ्क यू सो मच भाइ अनि वी लभ यु टु युके आएपछि बबाल कन्टेन्ट आउँछ है गाइज साँच्चै भने निक दादा सरी मुना डरलामी अगेन मेरो बहिनी निक दादा हल्का दुब्लाउनु भएको रहेछ अझ अलिकति दुब्लाउनु है नाइस जोडीले मुना डरलामी चाहिँ आई एम ट्राइङ एभ्री डे वर्कआउट गर्छु बिहान बेलुका सो थ्याङ्क यू सो मच मुना अनिसा मगर वाउ यम्मी यम्मी चटपटे थ्याङ्क यू सो मच अनिसा चटपटे चाहिँ धेरैजनाले मन पराउनुहुन्छ है मिगमार शेर्पा चटपटे त निकै मिठो जस्तो छ तर भाउजूले बेलामा गीत पनि गाइदिनु भयो भने गजब सुन्नुमा सुगन्ध हुन्थ्यो अरे ल एन्सर मलाई चाहिँ अलि लाज लाग्छ कि क्यामेरा मेरो स्वर खासै राम्रो छैन मैले चाहिँ यतिकै अस्ति गाउँमा हुँदाखेरि भिडियो गर्दाखेरि गीत गाएको थियो तपाईँलाई चाहिँ राम्रो लागेको है तर खास मेरो स्वर राम्रो छैन त्यसो भए यस्तो गरौँ तिमी गीत गाऊ अडियो मात्रै हालिदिन्छु है देयर यु गो यु आर ए फन बबाल मेट रे थ्याङ्क यू सो मच मेट विद्या कटवाल कस्तो मिठो देख्यो रे इट इज अलवेज यम्मी एकदमै मिठो हुन्छ हाम्रो मुख मिठो छ थ्याङ्क यू सो मच चटपट भनेपछि चाहिँ जसरी पनि सिम्पल तरिकाले बनाए पनि मिठो हुन्छ पूजा राई दाइ स्टे सेफ स्टे ब्लेस्ड सधैँ हेल्दी हुनु हेल्दी खानेकुराहरू खानु अनि मुकबाङ भनेर चाहिँ भने छ भने बढ्नु है गुड छ भने गर्नु है गड ब्लेस यु थ्याङ्क यू सो मच पूजा राई हामी वन्स वी गो ब्याक टु युके विल बी इटिङ लट अफ हेल्दी फुड्स है सालाड्सहरू अनि त्यस्तो अब नेपालमा चाहिँ इट्स नट पोसिबल थ्याङ्क यू सो मच सिरी क्युट इट्स कल्ड मुरमुरे हेरिन हैदराबाद इन्डिया आई अल्सो लाइक दिस रे यस थ्याङ्क यू सो मच सिरी पूजा राईले फेरि कमेन्ट गर्नुभएको छ ओमाइ गड कस्तो सपोर्ट गर्नुहुन्छ कि पूजा राईले 2 3 4 5 वटा कमेन्ट गरिदिनुहुन्छ मनी अकबरे त 3 सम्म त मजाले खान्छु रे ओ माई गड हाउ हे कहाँ कम मिठो हुन्छ अरे भएन भन्ने त मजा नै आउँदैन अरे थ्याङ्क यू सो मच पूजा राई हामी त सक्दैनौँ मैले भने नि मेरो साथीले त खान्छ क्या उहाँ पनि राई हुनुहुँदो रहेछ दाइ हजुरको हेयरमा कुन कलर गर्नुभएको भनिदिनु न प्लिज अञ्जली श्रेष्ठ दाइको मात्रै मेरो नसोध्ने उसले पनि गरेको मेरो चाहिँ फुल सोध्नुहोस् न यो नेचुरल ब्ल्याक हो मेरो ओरिजिनल कलर चाहिँ सिल्भर कलर थियो म फोटो राख्छु कस्तो निस्केको थियो यता कि यता पनि राखिदिन्छु यता पनि राख्न सक्छु फोटो हेर्नुहोस् अनि कलरको नाम रहेको छ एस कलर तपाईँले ब्युटी पार्लरमा गएर एस कलर गर्ने हो भन्यो भने एक्ज्याक्टली त्यस्तै सिल्भर कलर निस्किन्छ सिल्भर अलिअलि निलो निलो कस्तो कस्तो हुन्छ है What happened? बिहान चटपट भिडियो अरे अञ्जलीजी थ्याङ्क यू सो मच यो नेपाली पढ्दा मलाई आउँदैन मारिया गोरेटी चटपटे एकदम मिठो देख्दैछु हो नि पहिलेदेखि नै एक्लै बसेर खाएको हेर्दै आएको भए हामीलाई पनि मजा आउँथ्यो तर बहिनीसँगै बसेर खानु भएको हेर्ने बानी भयो भाइ एक्लै बसेर कप खाएको देखेर राम्रो पनि लागेन मजा पनि आएन नि अबदेखि सधैँ यसरी नै भाइ बहिनी दुवैजनासँगै बसेर खाएको हेर्नु पाऊ है तपाईहरुको दिन शुभ अनि मङ्गलमय रहोस् उहाँले चाहिँ एकदमै जहिले नि सही कुरा गर्नुहुन्छ क्या हाम्रो मारिया गोरेटीजीले चाहिँ अब चाहिँ म हरेक भिडियोमा आउने कोसिस गर्छु छुटाउने छैन कहिलेकाहीँ चाहिँ मलाई अलि कहिलेकाहीँ म सन्चो हुँदैन सन्चो नहुँदाखेरि अनि बिजी हुँदाखेरि चाहिँ म आउन सक्दिनँ किनभने माथि चाहन्छु एज यु गाइज नो ऊ पनि थाइरोइड पेसेन्ट हो म पनि थाइरोइड पेसेन्ट हो अनि
अर्को कुरा यो आमा कति धेरै कमेन्ट हो अवश्य दिलायो तब यो कुरा अहिले कन्टिन्यू गर्छु म अर्को रहेको छ दिपेन मगर थापा माई फेभरेट फुड वाउ भनेको छ थ्याङ्क यू सो मच नानु पन्थ ओ यमी भन्नुभएको छ थ्याङ्क यू सो मच अजिक रगमले भन्नुभएको छ वाउ चटपटे नाइस मेकिङ थ्याङ्क यू सो मच सबैजनालाई पुनम लामा ए हो नि पिरो भयो अनि त्यसको फेसमा रियाक्ट नै देख्दैन म त मार्क्विन्सको रे त्यही त पुनम लामा एक्ज्याक्टली स्पाइसी भन्छ अझै खुर्सानी टोक्छ के हो बौला हो क्या आज त वान अफ माई फेभरेट फुड चटपटे विथ लस अफ चिली बट इट लुक्स सो यमी गाइज आई एम क्रेभिङ नाउ तपाईँहरू पनि बनाएर खानुहोस् थ्याङ्क यू सो मच पुनम अनि फरेन माईले भन्नुभएको छ बिग फ्यान लभ लभ अनि रोइरहनु भएको छ आई डोन्ट नो भाइ थ्याङ्क यू सो मच फरेन माईजी थ्याङ्क यू इच एन्ड एभ्री वान अनि म एकचोटि त्यसको कमेन्ट गर्छु ल मारिया गोरेटीजी एज यु नो ऊ पनि थाइरोइड पेसेन्ट हो म पनि थाइरोइड पेसेन्ट हो तर मेरो चाहिँ अहिलेसम्म मेजर 2टा सर्जरी भइसक्यो घाँटीकै अनि अरू सानोतिनो यताउता टालटुल त कति भइसक्यो त्यही भएर म चाहिँ यस्तो रोगहरू एकदम सहन चाहिँ म चाहिँ एकदमै सहन्छु क्या है मेरो सहनशीलता चाहिँ एकदमै सहन्छु म एकदमै सक्छु त ऊ चाहिँ अलि के भन्छ अलि विक नै छ सहन सक्दैन यताउता बिरामी हुँदाखेरि पनि सो त्यही भएर म जस्तै जे भए पनि म भिडियो चाहिँ खिचिरहेको हुन्छु ऊ चाहिँ बिचरा सक्दैन सो अबदेखि चाहिँ ऊ आएन भने म पनि भिडियो खिच्दिनँ एक्लै बरु आयो भने सँगै आउँछौँ धमाका गर्न ल गाइस चिल्दै भयो अब तपाईँहरूसँग साउट आउट दिन गफ गर्न रमाइलो भयो थ्याङ्क यू गाइज फर वाचिङ मेक श्योर यु लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला अनि मेक श्योर यु क्लिक द्याट बेल आइकन एज वेल फर द नोटिफिकेसन सी यु गाइज इन अनदर भिडियो till next time peace out bye bye आयो कि नै तपाईसँग उडेन है उडेन उडेन उड्यो अब चाहिँ आयो कि अलि गएन क्या ल अब आयो